नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 1558 जनामा कोरोना संक्रमण पुष्टि, 10 जनाको मृत्यु। गुल्मीमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि, 51 जना निको। रेडियो गुल्मी र बी टेलिभिजनमा ब्राह्मण भक्तजन विश्वकर्मा पुजारी र गुल्मीमा अर्को सूचना जारी नहुन्जेल निषेधाज्ञा थप, निषेधाज्ञा खुकुलो बनाएपछि नागरिकहरूमा फेरि पनि कोरोना संक्रमणको त्रास। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्ट्रिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869832309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 1558 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12,385 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 1558 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 8,665 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1,086 जना र 3,720 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 472 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,71,734 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1,351 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,46,566 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 12,385 जनाको परीक्षण हुँदा हालसम्म कुल 46,09,432 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 10 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,012 पुगेको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 15 जना कोरोनाका संक्रमितहरू थपिएका छन्। पीसीआर परीक्षणबाट 9 जना र एन्टिजेन परीक्षणको क्रममा 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लाको गुल्मी दरबार गाउँपालिकामा 7 जना, रेसुङ्गा नगरपालिकामा 3 जना, इस्मा गाउँपालिकामा 2 जना, छत्रकोट गाउँपालिका, सत्यवती गाउँपालिका र धुरकोट गाउँपालिकामा 1-1 जना गरी 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो सोही अवधिमा 51 जना निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 296 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणको कारण 96 जनाले ज्यान गुमाएका छन्। गुल्मी जिल्लामा अर्को सूचना जारी नहुन्जेल निषेधाज्ञालाई थप गरिएको छ। जिल्ला कोभिड-19 व्यवस्थापन समितिको बैठकले निषेधाज्ञालाई अर्को आदेश नभएसम्म केही निश्चित क्षेत्रमा रोक लगाउँदै निषेधाज्ञालाई थपेको हो। अबको अवधिमा अनावश्यक रूपमा मानिसहरू जम्मा हुने, सभा, जुलुस, जात्रा, भोज भतेर, महोत्सव गर्न नपाइने भएको छ। यस अवधिमा पर्ने चाडपर्व, धार्मिक, सामाजिक, सांस्कृतिक क्रियाकलापहरू स्वास्थ्य मापदण्डको पालना गरी न्यूनतम सहभागितामा सांकेतिक रूपमा मात्र मनाउन पाइने भएको छ। कोरोना संक्रमणको दर कायमै रहे तापनि सबै खाले पसल व्यवसायहरू, बैंक तथा वित्तीय संस्था, होटल तथा रेस्टुरेन्टहरू स्वास्थ्य मापदण्ड अपनाएर पूर्ण रूपमा सञ्चालन गर्न पाउने भएको छ।
यसअघिको निषेधाज्ञामा निश्चित समय तोकेर पसल व्यवसाय खोल्न पाउने निर्णय गरिँदै आएको थियो। निजी तथा सार्वजनिक सवारी साधनले सिट क्षमता भन्दा बढी यात्रु राख्न नपाइने भएको छ। चालक र सहचालकले अनिवार्य रूपमा भाइजर लगाउन पर्ने निर्णय गरिएको छ। गत वैशाख 17 गतेदेखि निरन्तर जारी गरिँदै आएको निषेधाज्ञा कोरोना संक्रमणको अवस्था हेरेर चरणबद्ध रूपमा हटाइएको हो। यो अवधिमा संक्रमणको जोखिम उच्च भएको स्थानमा भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गर्न नपाइने भएको छ। जोखिम नियन्त्रणको लागि स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2078 कोभिड महामारीको अवस्थामा हुन सक्ने निषेधाज्ञाको प्रकृति अनुरूप जिल्ला कोभिड व्यवस्थापन समितिसँग समन्वय गरी स्थानीय तहले विद्यालय सञ्चालनको निर्णय लिन सक्ने भएको छन्। शुक्रबार कालीगढले विश्वकर्माको पूजा आराधना गरी विश्वकर्मा दिवस मनाएका छन्। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदुरलाई समेत सहभागी गराएर यो दिवस मनाइन्छ। गुल्मी जिल्लामा रहेको समाचार मिडिया प्रणाली नेटवर्कद्वारा सञ्चालित बी टेलिभिजनले विश्वकर्मा पूजाको अवसरमा जातीय विभेद विरुद्ध आफैबाट सुधारको अभियान भन्ने नाराको साथ विश्वकर्माबाट नै पूजा गरिएको छ। पत्रकार प्रेम सुनारले बी टेलिभिजन र रेडियो गुल्मीमा विश्वकर्माको पूजा गर्नु भएको छ। कार्यक्रममा धुर्कोट गाउँपालिका प्रमुख भूपाल पोखरेल, युवा नेता बुद्धि जीसी, टेलिभिजन सञ्चालक लक्ष्मण फुलदेल, नेपाल पत्रकार महासङ्घ गुल्मीका अध्यक्ष टोपलाल अर्याल लगायतका सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। गाउँपालिका अध्यक्ष पोखरेलले पनि सुनारको हातबाट टीका ग्रहण गर्नु भएको थियो। जातीय विभेद हाम्रो समाज र हामी सबैको कलङ्क हो। यसको अन्त्य गर्न समाजका हामी अगुवाहरू नै लाग्नुपर्छ। गाउँपालिका अध्यक्ष पोखरेलले भन्नुभयो, बी टेलिभिजन र रेडियो गुल्मीले गरेको यस्तो कार्य सराहनीय छ र सबैले अनुसरण गर्नुपर्दछ। बी टेलिभिजनका प्रबन्ध निर्देशक नवराज भुसालले धेरै पहिलेदेखि नै पत्रकार सुनारको हातबाट जनै पूर्णिमामा डोरो लगाउन सुरु गर्नु भएको थियो, जसलाई हामी विश्वकर्मा भनेर पुज्दैछौँ। त्यसको निर्माता तिनै दलित समुदायहरू हुन्। आज उनीहरूको सम्मान गर्ने दिन हो, तर कैयौँ मठ मन्दिर र सार्वजनिक स्थानमा अपमान गरिन्छ अनि यस्तो पनि समाज हुन्छ अनि हामी परिवर्तनका सम्वाहक हौं भन्न लाज लाग्दैन। उहाँले यस्तो प्रति प्रश्न गर्नु भएको थियो। समाजकै अगुवाहरूले यस्ता विभिन्न अभियानहरू छेड्न सके विभेद रहित समाज निर्माणको लागि कसै ढुङ्गा साबित हुने नेपाल पत्रकार महासङ्घ गुल्मीका सचिव समेत रहनुभएका पत्रकार सुनारको भनाइ थियो। यस्तै रुरु मल्टिमिडिया प्रणाली, रुरु एफएम र रुद्रावती एफएममा पनि विश्वकर्माको पूजा गरिएको छ भने जिल्लाका विभिन्न मठ मन्दिरमा शुक्रबार बिहानैदेखि पूजा गर्नेको भिडभाड रहेको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। थाहा छैन सहर आएर म सफल भएँ कि असफल। असफल भनौँ भने जीवन सहज हुँदैछ, सफल भनौँ भने 2-4 दिन छुट्टी मिलाएर गाउँमा आमा बुवासँग बस्ने समय मिलाउनु पनि गाह्रो। आउँछ नि याद गाउँको बुवाले बारीभरि तरकारी र फलफुल उमार्नु भएको, आमाले बिहानभरि मसुरा बनाएर दिनभरि आँगनमा सुकाएको, अनि त्यो चञ्चली बहिनीले खै कता कताबाट आँप र अमलाहरू खोजेर ल्याएर त्यसको मिठो मिठो अचार बनाएर मलाई खुवाएको। जीवनको यो कठोर यात्रामा ममताका ती मिठा पलहरू यादहरूमै सीमित भए। तर आज म छक्क परेको छु। बुवाले उब्जाउनु भएको दाल, आमाको हातको सिन्की, मस्यौरा र बहिनीले बनाएको जस्तै थरी थरीको अचार सबै सहर आइपुगेछ, जस्ताको त्यस्तै माया बोकेर। धन्य हो पैँचो पसल, बसे पनि सहर, गाउँकै खानी रहर। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रिएर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा, दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98 520 89 100, 98 440 90 489 र 98 444 80 4
544। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कशप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। मालिका गाउँपालिका वडा नम्बर 7 घमेर शिलादेखि देविका अर्याल केसी विगत 1 वर्ष 3 महिना यता नर्सरीमा पानी राख्ने, झारपात गोडमेल गर्ने, बिरुवा सार्ने काममा अलि व्यस्त हुनुहुन्छ। 3 वर्ष अघि श्रीमानको मृत्यु भएपछि 3 महिना छोराछोरीलाई हुर्काउँदै आउनुभएकी उहाँलाई घर खर्चको जोहो गर्न निकै मुस्किल पर्थ्यो। तर घर छेउमा वन नर्सरीको व्यवस्था भएपछि उहाँलाई दैनिकी गुजारे गर्न सहज भएको छ। कारण हो वन नर्सरीमा रोजगार पाउनु। हेरौँ यस सम्बन्धी एक रिपोर्ट। मालिका गाउँपालिका 7 घमेर शिलादेखि देविका अर्याल केसी विगत 1 वर्ष 3 महिना यता नर्सरीमा पानी राख्ने, झारपात गोडमेल गर्ने, बिरुवा सार्ने काममा अलि व्यस्त हुनुहुन्छ। 3 वर्ष अघि श्रीमानको मृत्यु भएपछि 3 महिना छोराछोरीलाई हुर्काउँदै आउनुभएकी उहाँलाई घर खर्चको जोहो गर्न निकै मुस्किल पर्थ्यो। तर घर छेउमा वन नर्सरीको स्थापना भएपछि उहाँलाई दैनिकी गुजार्न सहज भएको छ। कारण हो वन नर्सरीमा रोजगार पाउनु। एकाल महिला हो, मेरो छोराछोरी 3 महिना छन्। 2 महिनाले बोर्डिङमा पढ्छन्, एउटा नानीले सिमलटारी पढ्छ स्कुलमा, अनि 4 जना छन्। अनि यहाँ नर्सरी फुलेदेखि मैले काम गरिराखेको छु। काम गर्ने अब यहीँ अलिअलि खर्च पानी भएछ। जमाउने, लगाउने, पानी राख्ने, बिरुवामा अब कस्ता छन् हेर्ने। मालिका गाउँपालिका 8 किसान टारीकी 28 वर्षीय सीता खनाल पनि नर्सरीमा नयाँ बिरुवा जमाउने, बिरुवा सार्ने, गोडमेल गर्ने, बिरुवामा पानी राख्ने लगायतका काम गरेर दैनिक 350 रुपियाँ प्राप्त गर्नुहुन्छ। वन नर्सरीमा काम गरे बापत मासिक 10,000 सम्म आम्दानी हुने भएकोले घर खर्चकी लागि श्रीमानको आश गर्नु नपर्ने उहाँ बताउनुहुन्छ। हामीले बिरुवाका बेर्नाहरू लगाएर घर लगाएर बाख्राहरू, गाई भैँसीहरू पाले छन्। त्यो बिरुवाहरू लगाएर हामीले हुर्काइसकेका छन्। घाँसका बिउहरू, अनि किम्मु, राईखन्नुहरू त्यस्तै लगाएर घरतिर लगाएका छौँ। अनि हामी बेरोजगारी भएर घर बस्नभन्दा यहाँ केही रोजगारी पनि छ। त्यही भएर महिनामा 10-20 दिन भए पनि केही रोजगार हामीले पाएका छौँ। माघदेखि वैशाखसम्मको समयमा वन नर्सरीमा बिरुवा जमाउने, बिरुवा सार्ने, नर्सरीमा रहेको बिरुवाको झारपात गोड्ने, पानी राख्ने, ग्रेडिङ गर्ने लगायतका काम बढी मात्रामा हुन्छन्। उक्त समयमा दैनिक 10 देखि 12 जनाले रोजगारी प्राप्त गर्दछन्। हालसम्म नर्सरीमा 1175 दिनको काम भएको र उक्त काम बापत स्थानीयले 7,79,000 प्राप्त गरेका छन् भने एकजना नर्सरी नाइकेले 9 महिनाको 70,000 प्राप्त गरेका छन्। 5 रोपनी जग्गामा विभिन्न फलफूल, घाँस, काठ लगायतका 27 प्रजातिका बिरुवा नर्सरीमा लगाइएको छ। 2076 साल चैतमा नर्सरीको स्थापना हुँदा 60,000 बिरुवा लगाइएकोमा हालसम्म 25,819 बिरुवा वितरण भइसकेका छन्। मदाने मालिका सब डिभिजन वन कार्यालयका वन रक्षक छविलाल अर्याल। इस्मा गाउँपालिकाबाट पनि आउँछन्, धुरकोटबाट पनि आउँछन्, उतापट्टि अहिले चाहिँ मुसिकोटबाट पनि बिरुवा लिन यहाँ आउनुभयो। अनि मुसिकोट पनि गए यहाँका बिरुवा र जिल्लाको विभिन्न ठाउँमा बाटोको सेन्टर परेको हुनाले यता चाहिँ माथि प्युठानको सिमानासम्म चाहिँ मान्छेहरू बिरुवा लिन आउँछन्। यहाँ नर्सरी स्थापनाका लागि एउटा ग्रिन हाउस, बिरुवा उमार्ने टनेल, टिमुर उमार्ने टनेल, भवन, गोलघर तथा तारबार बनाइएको छ। संरचनाका काममा मात्रै 20 लाख तथा बिरुवामा 9,90,000 खर्च भएको छ। जिल्ला वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटा। यो जिल्लाको 20% भन्दा बढी कृषि योग्य जमिन चाहिँ खाली रहेको छ। यस्ता जग्गाहरूमा यो उत्पादन र उत्पादकत्व बढाउनको लागि हामीले यी प्रजाति लगाउनै पर्ने हुन्छ। यी यस्ता प्रजाति लगाउने, वनमारा र वनमिचा प्रजातिहरूलाई पुनर्स्थापना गर्ने, आफ्नो भोलि चाहिँ आम्दानी बढाउनको लागि चाहिँ हामीले यी प्रजाति लगाएर बढीभन्दा बढी फाइदा लिन सकिन्छ। खाली रहेका जग्गामा लोपोन्मुख प्रजातिका बिरुवा लगाउने उद्देश्यले स्थापना गरिएको नर्सरीलाई समुदाय र गाउँपालिकाले अपनत्व लिई थप विकसित गराएमा जिल्लाकै नमुना बिरुवा नर्सरी बन्न सक्छ। हुमाकान्त पोखरेल, बी टेलिभिजन, गुल्मी। रेसुङ्गा वन संरक्षण क्षेत्र व्यवस्थापन कार्ययोजनाको अन्तर्क्रिया कार्यक्रम शुक्रबार तमघासमा सम्पन्न भएको छ।
वन तथा भू संरक्षण विभाग काठमाडौँको आयोजना र डिभिजन वन कार्यालय गुल्मीको समन्वयमा शुक्रबार गुल्मीको सदरमुकाम तमघासमा अन्तर्क्रिया सम्पन्न भएको हो। विक्रम सम्वत 2078-69 देखि 2082-83 सम्म वन क्षेत्र संरक्षण गर्न तयार गरिएको मस्यौदा प्रतिवेदनको सम्बन्धमा वन प्राविधिक तथा परामर्शदाता हरि मण्डलले जानकारी गराउनु भएको थियो। रेसुङ्गा नगरपालिका सहित मुसिकोट नगरपालिका, इस्मा गाउँपालिका र गुल्मीदरबार गाउँपालिका समेतका वडाहरू समेटिएको रेसुङ्गा वन क्षेत्र राष्ट्रको सम्पत्ति भएको भन्दै रेसुङ्गा नगरपालिकाका प्रमुख डिलिराज भुषालले यसको संरक्षण गर्नु सबैको दायित्व भएको बताउनु भएको थियो। रेसुङ्गा क्षेत्रमा लोपोन्मुख जनावर, चराचुरुङ्गी र बोट बिरुवा पाइनुका साथै धार्मिक रूपमा पनि प्रसिद्ध भएकाले जुनसुकै अवस्थामा पनि रेसुङ्गा क्षेत्रको संरक्षण गर्नुमा आफू लाग्ने समेत बताउनु भयो। कार्ययोजनाको सम्बन्धमा छलफल मात्र नभएर कार्यान्वयन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। जुन रेसुङ्गा हाम्रो क्षेत्र छ, साँच्चैकै मैले भन्न पर्दा यो राष्ट्रियकै एउटा सम्पत्ति हो, यो जिल्लाकै सम्पत्ति हो र रेसुङ्गा नगरपालिकाको त कस्तो भने यसैका नामले हामी रेसुङ्गा नगरपालिका छ र यो हाम्रो दायित्व र यसलाई वरिपरिका मुसिकोट नगरपालिका, इस्माको क्षेत्र पर्ने छोइएका क्षेत्र संरक्षण गर्ने जरुरी छ। यो सबैको साझा सम्पत्ति हो र यसबाट पानी कतिले पानी लगाएर खानुभएको छ, यसले कति हामीलाई सुरक्षा गरेको छ। डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाले वन कार्यालय मार्फत निरन्तर रेसुङ्गा र मदाने लगायतका संरक्षण वनमा बजेट विनियोजन गरेर कार्यक्रम अगाडि बढाइएको बताउनु भयो। कार्ययोजनाको सम्बन्धमा जानकारी दिएपछि रेसुङ्गा नगरपालिकाका प्रमुख डिलिराज भुषाल, उपप्रमुख सीता भण्डारी, जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख गोपालचन्द्र भट्टराई, नेपाली सेनाका संग्राम शार्दुल, गुल्मीका गुल्मपति सेनानी राजन भुजु, सशस्त्र प्रहरी बल गुल्मीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक अशोक लम्साल, डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटा, कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारी, घरेलु तथा साना उद्योग विकास कार्यालय गुल्मीका प्रमुख लक्ष्मण घिमिरे, रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भुषाल, जिल्ला समन्वय समितिका सदस्य राममल्ल ठकुरी, रेसुङ्गा संरक्षण क्षेत्र समेटिएका स्थानीय तहका वडाका वडाध्यक्षहरू बीच छलफल भएको थियो। कार्यक्रममा उपस्थित जनाएका सबैले सकारात्मक तरिकाबाट उपभोक्तालाई हानि नोक्सानी नहुने गरी रेसुङ्गा क्षेत्रको संरक्षण गर्न आवश्यक रहेको सुझाव दिएका थिए। डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाको अध्यक्षतामा सञ्चालित कार्यक्रममा सहायक वन अधिकृत मन्जु शर्माको स्वागत मन्तव्य रहेको थियो। कार्यक्रमको सहायक वन अधिकृत पंकज ठाकुरले सहजीकरण गर्नुभएको थियो। दूरदराजका जनताहरूलाई स्वास्थ्य सेवा दिलाउने उद्देश्यले पाल्पाको रैनादेवी छहरा 5 मुझुङमा निर्माण गर्न थालिएको स्वास्थ्य चौकी भवन विगत 6 वर्षदेखि अलपत्र परेको छ। स्तरीय स्वास्थ्य सेवाबाट वञ्चित पश्चिम पाल्पाका जनतालाई मध्यनजर गरी पाल्पाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 5 को मुझुङमा 2072 सालमा स्वास्थ्य चौकी भवन निर्माण थालिएको थियो। हेरौँ एक रिपोर्ट। आफ्नो घर छेउमै स्तरीय स्वास्थ्य सेवा पाउने आशामा फुरुङ्ग भएका स्थानीय भवनको यस्तो हालत देख्दा अहिले निराश छन्। आधा करोड बढीको लगानीमा निर्माण हुँदै गरेको भवन यसरी अल्पत्र पर्दा स्वास्थ्य कर्मी पुरानै सानो छाप्रोबाट सेवा दिइरहेका छन् भने सेवाग्राही सेवा लिन बाध्य छन्। धेरै पुरानो यो टिनको जस्ता पता भएको यो स्वास्थ्य चौकी हाम्रो यो यसमा कोठा एउटा मात्रै भएको कारणले गर्दाखेरि अनि सेवाग्राहीलाई सेवा दिनको लागि अलिकता असजिलो भएको छ। किनभने एउटा सानो एउटा रुम जस्तो रुम छ र अनि एएनसीदेखि लिएर अनि ड्रेसिङदेखि लिएर काउन्सिलिङदेखि लिएर हरेक कुराहरू एउटै ठाउँबाट गर्नुपर्ने भएको हुँदाखेरि सेवाग्राहीहरूले सेवा लिनको लागि अलिकता असजिलो परिस्थिति छ। लाखौं खर्च भइसकेको भवन अधुरै रहँदा यहाँका बिरामी र स्वास्थ्य कर्मीलाई स्वास्थ्य सेवा लिन र दिन समस्या भएको छ। गर्मी घामले पोल्ने र वर्षायाममा पानी चुहिने एउटा सामान्य छाप्रोबाट अहिले सेवा प्रवाह भइरहेको छ। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयको बजेट मार्फत डिभी कन्स्ट्रक्सनले क्रमागत बजेटमा काम थालेको थियो। पहिलो वर्ष काम भए पनि त्यसपछि थप काम नहुँदा स्वास्थ्य चौकी भवन अधुरै भएको हो। सरकारको 51 लाखको लगानीमा 2072 सालमा निर्माण थालिएको स्वास्थ्य चौकीको भवन आर्थिक अभाव देखाएर अल्पत्र पारिएको हो। शान्ति मन्त्रालय अन्तर्गतको परियोजना विघटन भएसँगै त्यस अन्तर्गत सञ्चालित यो आयोजना पनि अन्यलमा पर्यो। स्तरीय स्वास्थ्य सेवाका लागि यहाँका स्थानीय सदरमुकाम तानसेन वा बुटोलसम्म जानुपर्ने बाध्यता छ। यो समस्याबाट मुक्ति पाउने आशामा बसेका स्थानीयको मुख अहिले मलिन भएको छ।
यो हस्पिटल बन्न लागेको 72 सालमा हो। 72 साल काम गर्दा गर्दै त्यो के अरे ठेकेदारले छोडेर गए। त्यसपछि अब यो के बन्दियो कि के गर्ने, स्थानीय सरकारको कमजोरी हो कि प्रदेश सरकारको कमजोरी हो, अब यो केही बुझ्न सकिएन। अल्पत्र अवस्था यो भत्किने अवस्थामा छ। लामो समयसम्म रकमका कारण अल्पत्र यो भवनको बाँकी काम अहिले आएर भने भूकम्प पूर्वाधार प्राधिकरण मार्फत गर्न थालिएको स्थानीय सरकारले जनाएको छ। रैनादेवी छरा गाउँपालिका वार्ड नम्बर 5 स्थित स्वास्थ्य चौकी निर्माण कार्यमा अधुरो स्वास्थ्य चौकी अल्पत्र परेको अवस्था थियो र त्यो अल्पत्र परेको स्वास्थ्य चौकी अहिले यथावत अवस्थामै छ र त्यसलाई अब त्यो स्वास्थ्य चौकी निर्माणको लागि हाम्रो के अरे पूर्वाधार भूकम्प पूर्वाधारबाट हामीहरूको अहिले बजेट विनियोजन भएको छ र त्यो बजेट विनियोजन भएको बजेटबाट टेन्डरको प्रक्रिया पुरा भइसकेको छ। वर्षौं अघिको आयोजना यसरी अल्पत्र हुँदा जनताको करबाट उठेको लाखौं रकम खेर गएको त छ नै, जनताले समयमै पाउनुपर्ने आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्न कठिन भएको छ। राज्य कोषको लाखौं रकम खर्च भइसकेको आयोजनालाई कुन निकायसँग समन्वय गरेर सम्पन्न गराउने भन्ने कुरामा सरकारले चासो नदिँदा यस्ता थुप्रै आयोजनाहरू अधुरा रहेका छन्। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 1558 जनामा कोरोना संक्रमण पुष्टि, 10 जनाको मृत्यु। गुल्मीमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि, 51 जना निको। रेडियो गुल्मी र बी टेलिभिजनमा ब्राह्मण भक्तजन विश्वकर्मा पुजारी। र गुल्मीमा अर्को सूचना जारी नहुन्जेल निषेधाज्ञा थप, निषेधाज्ञा खुकुलो बनाएपछि नागरिकहरूमा फेरि पनि कोरोना संक्रमणको त्रास। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।